एवरीवन, वेलकम टू अवर हाम्रो मेन्टर क्लास। आजको क्लासमा चाहिँ हामीले यहाँ हाम्रो मेन्टरमा जुन चाहिँ हाम्रो टेस्ट सिरिज भइरहेछ भनेको डिपिपी डेली प्र्याक्टिस प्रोब्लम, त्यसमा चाहिँ हामीले आजको क्लासमा फिजिकल केमिस्ट्रीको स्टोइकियोमेट्रिक र भोलुमेट्रिक एनालाइसिसको क्वेसन जुन छ हाम्रो टेस्ट सिरिजमा होइन जुन डिपिपीमा त्यसको चाहिँ हामी डिस्कसन गरौँ है त। ल हेरौँ त, स्टार्ट गरौँ हामी। आजको हाम्रो फर्स्ट क्वेसन के रहेछ हेरौँ त। यसमा चाहिँ हाम्रो वाट इज द, यहाँ के लेखा छ हाम्रो, वाट इज द नर्मालिटी अफ वन मोलार फस्फोरिक एसिड H3PO4 हो कि नै। नर्मालिटी सोध्या छ त, नर्मालिटी र मोलारिटीमा हाम्रो रिलेसन के हुन जान्छ सबैलाई थाहा होला हो कि नै। नर्मालिटी एन इक्वल्स टु मोलारिटी इन्टु के अरे एन फ्याक्टर, मोलारिटी इन्टु के एन फ्याक्टर। र यो एन फ्याक्टर भनेको एसिडको लागि हो कि नै, यो एन फ्याक्टर एसिडको लागि के को बराबर हुन्छ, फोर एसिड। यो भने एन फ्याक्टर भनेको बेसिसिटीको बराबर हो कि नै, भनेको नम्बर अफ रिप्लेसेबल एच प्लस। त्यस्तै गरी बेस आयो भने बेसको लागि के हुन जान्छ, एसिडिटीको बराबर, एसिडिटीको बराबर भनेको नम्बर अफ रिप्लेसेबल ओएच माइनस। त्यस्तै गरी साल्ट छ त, टोटल चार्ज हो कि नै, भने टोटल क्याटायनिक और एनायनिक चार्जको मोडुलस और एलसीएम अफ चार्जेस। एटम छ भने भ्यालेन्सीको बराबर हो कि नै। अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट छ भने त्यो भनेको चेन्ज इन अक्सिडेसन नम्बर पर मोलको बराबर हो कि नै। यहाँ हाम्रो एसिड रहेछ फोस्फोरिक एसिड, यसको हामीले एन फ्याक्टर हेऱ्यो भने के अरे नम्बर अफ रिप्लेसेबल एच प्लस है त H3PO4 कम्प्लिट डिसोसिएसन है। यहाँ चाहिँ कम्प्लिट डिसोसिएसन नै भइरहेछ, त्यसरी भनिएको छ हाम्रो है त। स्ट्रङ नभए पनि यहाँ चाहिँ के भनिएको छ, कम्प्लिट डिसोसिएसन भयो भने कतिवटा एच प्लसले दिने, तिनवटा एच प्लस। सो यसको एन फ्याक्टर कति रे, थ्री, एन फ्याक्टर थ्री। सो नर्मालिटी इक्वल टु के जान्छ, मोलारिटी एम इन्टु एन फ्याक्टर थ्री। मोलारिटी वान छ, वान इन्टु थ्री कति हुन गयो हाम्रो, थ्री। सो आन्सर इज 3N है त। ल त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। मोलिकुलर वेट अफ ट्राइबेसिक एसिड इज W। ट्राइबेसिक एसिडको मोलिकुलर वेट भनेको छ कति दिएको छ, W दिएको रहेछ। इट्स इक्विभ्यालेन्ट वेट विल बी है त, इक्विभ्यालेन्ट वेटको फर्मुला सबैलाई थाहा होला। इक्विभ्यालेन्ट वेट EW भनेको के अरे, मोलिकुलर वेट अर मोलर मास हो कि नै, मोलर मास भनौँ। किनभने एटम छ भने मोलर मास एटोमिक वेट हुन जान्छ, मोलिक्युल छ भने मोलिकुलर वेट हुन जान्छ, बाई के अरे बाई एन फ्याक्टर हो कि नै। त मोलर मास कति भनेको छ, W, अर मोलिकुलर वेट हो कि नै। ट्राइबेसिक एसिड भनेको छ, ट्राइबेसिक, ट्राइबेसिक भनेको है एसिडको बेसिसिटी कति, थ्री भनेको यसको एन फ्याक्टर कति रे, एन फ्याक्टर थ्री। एन फ्याक्टर थ्री भयो भने होइन इक्विभ्यालेन्ट वेट के हुन जान्छ, मोलर मास बाई के एन फ्याक्टर भनेको W बाई कति, थ्री। सो इक्विभ्यालेन्ट वेट इज वाट, W अपन थ्री, मोलिकुलर वेट बाई थ्री भनेको अप्सन इज वाट, अप्सन बी हो कि नै। अप्सन के हुन गयो, बी, W बाई थ्री। ल नेक्स्ट क्वेसन हेरौँ। नर्मालिटी अफ टू मोलार सल्फ्युरिक एसिड, सिम्पल रहेछ यो पनि। सल्फ्युरिक एसिड भनेको के अरे, H2SO4। H2SO4 दुईवटा रिप्लेसेबल एच प्लस छ, सो यसको एन फ्याक्टर कति हुन गयो, दुई। एन फ्याक्टर दुई भयो भने नर्मालिटी इजक्वल टु वाट, नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु एन फ्याक्टर भनेको मोलारिटी दिएको रहेछ दुई, एन फ्याक्टर दुई त कति हुन गयो, फोर हो कि नै। त नर्मालिटी इज वाट, फोर। अप्सन इज वाट, फोर एन भनेको अप्सन बी हो कि नै। अप्सन के हुन गयो, बी। ल नेक्स्टमा जाउँ हामी। द इन्डिकेटर युज इन द टाइट्रेसन अफ के भनेको छ, सोडियम कार्बोनेट एन्ड सल्फ्युरिक एसिड है त। अब कुन इन्डिकेटर होइन, जस्तै हाम्रो स्ट्रङ एसिड स्ट्रङ बेस, विक एसिड स्ट्रङ बेस, स्ट्रङ एसिड विक बेस, विक एसिड विक बेस हो कि नै, यी चारवटा छ। अब यसमा हामीले कुन इन्डिकेटर युज गर्ने है, सुइटेबल इन्डिकेटर कुन हुन्छ, त्यो चाहिँ हामीले टाइट्रेसन कर्वबाट थाहा हुन्छ हो कि नै। अब टाइट्रेसन कर्वमा हामीले चाहिँ हेर्दाखेरि स्ट्रङ एसिड स्ट्रङ बेस, त्यसमा हेर्दाखेरि ग्राफ हेर्दाखेरि होइन, इफ स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन भइरहेछ भने त्यसमा चाहिँ त्यो ग्राफमा होइन, टाइट्रेसन कर्भको ग्राफमा हेऱ्यो भने त्यहाँ चाहिँ स्टिप राइज भएको हुन्छ, भनेको पिएच स्ट्रङ एसिडको पिएच 3-11 है, 3-11 पिएच रेन्ज हेऱ्यो भने त्यहाँ चाहिँ स्टिप राइज भएको हुन्छ है। र त्यो स्टिप राइजमा होइन, पिएच 3-11 जुन इन्डिकेटरले काम गर्ने हो है, अब इन्डिकेटर अर्के विक एसिड अर विक बेस हो कि नै, भनेको 3-11 भनेको के अरे, स्ट्रङ एसिड र स्ट्रङ बेसको
टाइट्रेसन गर्दाखेरिको पिएच भनेको स्ट्रिप राइज हो कि नै, र त्यो रेन्जमा जुन इन्डिकेटरले काम गर्ने हो त्यो इन्डिकेटर हामी युज गर्छौँ हो कि नै। त्यस्तै गरी हाम्रो विक एसिड स्ट्रङ बेस, त विक एसिड स्ट्रङ स्ट्रङ बेस भयो भने 6 to 11 रेन्जमा हो कि नै, र त्यो रेन्जमा कुन इन्डिकेटरले काम गर्छ हामी त्यो इन्डिकेटर युज गर्छौँ है। र त्यो हामीले चाहिँ टाइट्रेसन कर्भबाट हामीलाई थाहा हुन्छ है। त यसमा हामीले के भनेको छ, सोडियम कार्बोनेट र सल्फ्युरिक एसिड, त यो दुइटाको हामीले होइन यो दुइटाको टाइट्रेसन गऱ्यौँ भने यसमा चाहिँ कुन चाहिँ बेस्ट इन्डिकेटर हुन्छ है। त्यसमा हाम्रो अप्सन दिएको रहेछ पोटासियम फेरोसाइनाइड, फेरिसाइनाइड, मिथाइल ओरेन्ज र फेनोल्फथेलिन है। त यसमा हामीले यो दुइटाको टाइट्रेसन गर्दाखेरि पिएच रेन्ज जुन हेर्छौँ, जुनमा चाहिँ स्टिप राइज भएको हुन्छ कर्भ है, त्यसमा चाहिँ बेस्ट वर्किङ गर्ने भनेको के अरे त मिथाइल ओरेन्ज है। मिथाइल ओरेन्ज, मिथाइल ओरेन्जले चाहिँ के गर्छ त बेस्ट वर्क गर्छ है। र मिथाइल ओरेन्जको हामीले पिएच रेन्ज हेऱ्यो भने के अरे 3.1 to 4.4 रेन्जमा छ है, भनेको एसिडिक रेन्जमा छ। र यो दुइटाको सोडियम कार्बोनेट र सल्फ्युरिक एसिडको हेऱ्यो भने होइन स्लाइटली एसिडिक नै हुन्छ है। त हामीले चाहिँ यसमा कुन युज गर्छौँ त मिथाइल ओरेन्ज युज गर्छौँ। द बेस्ट इन्डिकेटर इज वाट मिथाइल ओरेन्ज फर द टाइट्रेसन अफ सोडियम कार्बोनेट कुनै सोडियम कार्बोनेट र सल्फ्युरिक एसिड अरू यहाँ एचसिएल पनि भयो भने होइन हाम्रो क्वेसन त्यहाँबाट नि सोधेको छ सोडियम कार्बोनेट र एचसिएल भयो भने बेस्ट इन्डिकेटर इज वाट मिथाइल ओरेन्ज है बुझ्यौँ नि। ल त्यस्तै गरी अब स्ट्रङ स्ट्रङ छ भने स्ट्रङ एसिड स्ट्रङ बेस छ भने के भन्छौँ त स्ट्रङ एसिड स्ट्रङ बेसमा पिएच जुन स्टिप राइज हुन्छ कर्भमा होइन त्यो चाहिँ 3 to 11 र 3 to 11 रेन्जमा हाम्रो सबै इन्डिकेटर पर्छ है। मिथाइल ओरेन्ज फेनोल्फेलिन हो कि नै, त कुनै इन्डिकेटर युज गर्न सक्छौँ हामी है। यसरी हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइट्रेसनको लागि डिफ्रेन्ट हाम्रो के हुन्छ त इन्डिकेटर युज हुन्छ त्यो याद गर्नुपर्ने हुन्छ हामीलाई हो कि नै। ल हेरौँ नेक्स्ट क्वेसनमा जाऊँ हामी, हेरौँ त नेक्स्ट क्वेसन के रहेछ। वाटर हेज पिएच भने छ 7 है, पिएच कति रहेछ वाटरको 7, वाटरको पिएच 7 रहेछ। यसमा चाहिँ के भनेको छ सल्ट इज एडेड टु इट इभन दो द पिएच अफ सल्युसन रिमेन सेम, सल्ट एड गरे पनि के भनेको छ पिएच चाहिँ रिमेन सेम 7 to 7 रहेछ हो कि नै। द सल्ट इज मेड अफ, द सल्ट इज मेड अफ, अब हेरौँ होइन सल्टको हाम्रो स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको सल्ट जस्तै एनएसिएल हो कि नै, एनएसिएलको बाउआमा सल्टको बाउआमाको हुन्छ एसिड बेस त हुन्छ हो कि नै। त एनएसिएल सल्ट होइन, एनएसिएल सल्ट बनेको भनेको केबाट अरे एनएओएच स्ट्रङ बेसबाट र एचसिएल स्ट्रङ एसिडबाट हो कि नै। त स्ट्रङ बेस र स्ट्रङ एसिडबाट बनेको सल्ट इज के, अब के भन्छ हामी न्युट्रल हो कि नै। त स्ट्रङ एसिड स्ट्रङ बेस न्युट्रल हो कि नै, विक एसिड स्ट्रङ बेस बेसिक, स्ट्रङ बेस विक एसिड जुन पार्ट स्ट्रङ हुन्छ त्यही हुन जान्छ है, यति कुरा बुझौँ। दुवै स्ट्रङ त न्युट्रल, अब कुरा आयो विक एसिड र विक बेसको होइन, अब दुवै विक छ भने कसरी थाहा पाउने हो कि नै। अब हामीले मानव वाटरको पिएच 7 भनेको छ होइन, र इफ हामीले यसमा होइन त्यो साल्ट एड गरिदिउँ जुन चाहिँ स्ट्रङ एसिड स्ट्रङ बेसबाट सरी स्ट्रङ एसिड र विक बेसबाट बनेको छ, त स्ट्रङ एसिड र विक बेसबाट बनेको साल्ट इज वाट एसिडिक, त उसले के गर्दछ पिएच घटाइदिन्छ 7 तल घटाइदिन्छ है। इफ हामीले होइन वाटरको वाटरमा होइन जुन जसको पिएच 7 छ यसमा चाहिँ हामीले स्ट्रङ बेस र विक एसिडबाट बनेको साल्ट एड गरिदिउँ, त स्ट्रङ बेस र विक एसिड भनेको के अरे बेसिक हुन गयो हो कि नै। त बेसिक भन्नाले कि पिएच ग्रेटर देन 7, त उसले के गरिदिन्छ पिएच बढाइदिन्छ, तर यहाँ हामीले के भनेको छ पिएच अफ सल्युसन रिमेन सेम भनेको 7 to 7, त 7 to 7 भनेको के अरे 7 to 7 नै रह्यो भने होइन हामीले चाहिँ सल्ट कस्तो सल्ट युज गर्ने जुन चाहिँ स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको हुन्छ, किनभने सल्ट के हुन जान्छ न्युट्रल हुन जान्छ हो कि नै। सल्युसन के गर्छ न्युट्रल गर्छ भनेको पिएच रिमेन्स के 7, सो आन्सर इज वाट अप्सन ए। अब विक एसिड र विक बेस किन गरेनौँ, त विक एसिड र विक बेस युज गर्यो भने होइन हामीले चाहिँ यसरी छुट्याउन सक्दैनौँ कि यसले चाहिँ पिएच घटाउँछ कि बढाउँछ है। विक एसिड र विक बेसको पिएच थाहा पाउनलाई हामीले होइन यहाँबाट होइन यस्तो सल्युसनको पिएच थाहा पाउनलाई हामी के गर्छौँ त त्यहाँ चाहिँ डिसोसिएसन कन्सटेन्ट केए र केबीको भ्यालु दिनु पऱ्यो अनि मात्र थाहा हुन्छ है, नत्र यसरी हामीले चाहिँ थाहा पाउन सक्दैन, तर बाँकीको चाहिँ हामीले थाहा पाउन सक्छौँ है। त यसको आन्सर के हुन गयो हाम्रो अप्सन ए स्ट्रङ एसिड र स्ट्रङ बेस है। ल नेक्स्टमा जाऊँ। द इन्डिकेटर युज इन द टाइट्रेसन अफ आयोडिन एगेन्स्ट
सोडियम थायोसल्फेट त आयोडिन अगेन्स्ट सोडियम थायोसल्फेट हामीले हैन टाइट्रेसन गर्यो भने जुन चाहिँ हामी आयोडिमेट्री र अर्को चाहिँ आयोडोमेट्री भनेर पढ्छौं हो कि नै दुईटा सबले पढे होला हो कि नै त यसमा हामीले इन्डिकेटर युज गर्ने भनेको के हो त स्टार्च याद गरि हाल है त के रे स्टार्च स्टार्च इज युज्ड इन द टाइट्रेसन अफ आयोडिन अगेन्स्ट के सोडियम थायोसल्फेट है त आयोडिमेट्री र आयोडोमेट्री है ल नेक्स्टमा जाउँ अब यसमा धेरै जस्तो धेरै टाउको दुखाउने कुरा छैन होइन अब कुन इन्डिकेटर युज हुन्छ है म्याक्सिमम घोकि नै हाल्नु हो कि नै ल नेक्स्ट हेरौँ युनिट्स अफ मोल फ्र्याक्सन मोलको फ्र्याक्सन जस्तै गर्ल्सको फ्र्याक्सन सोध्यो क्लासमा के भन्छु गर्ल्सको नम्बर बाई टोटल नम्बर मोल फ्र्याक्सन त सल्युसनमा हो कि नै सल्युसनमा मोल फ्र्याक्सन भनेको मानौँ दुईवटा कम्पोनेन्ट छ ए र बी कम्पोनेन्ट छ मानौँ सल्युसनमा ए र बी कम्पोनेन्ट छ एको मोल फ्र्याक्सन सोध्यो त मोल फ्र्याक्सन अफ ए इज वाट मोल्स अफ ए बाई टोटल मोल्स एनए प्लस एनबी कुनै पनि सल्युसनमा है मानौँ तिनवटा कम्पोनेन्ट छ भने एबिसी छ भने मोल फ्र्याक्सन अफ ए इज वाट एको मोल्स बाई टोटल मोल भनेको एनए बाई एनए प्लस एनबी प्लस एनसी है त अब हेरौँ त माथि पनि मोल तल पनि मोल मोल बाई मोल के युनिट हुन्छ नो युनिट है त के नजान्छ युनिटलेस हो डाइमेन्सनलेस हो अप्सन इज वाट अप्सन डी है त सेभेन नम्बर के भयो हाम्रो अप्सन डी द नेक्स्ट क्वेसनमा जाउँ द इन्डिकेटर युज इन द टाइट्रेसन अफ केएमएनओ फोर एगेन्स्ट एफइएसओ फोर है केएमएनओ फोरको एगेन्स्ट एफइएसओ फोरमा इन्डिकेटर कुनै युज हुँदैन किनभने केएमएनओ फोर एक्स एज सेल्फ इन्डिकेटर है थाहा होला सबलाई अप्सन डी हुन जान डाइरेक्ट अप्सन के अरे अप्सन डी नन अफ द डी हो कि नै एबिसी कुन हुँदैन के हुन जान्छ हाम्रो नन ल नेक्स्ट क्वेसनमा जाउँ इक्विभेलेन्ट वेट अफ एसिड इज इक्वल टु हो कि नै माथि नै पढाएको थियो हामीले इक्विभेलेन्ट वेट भनेको के अरे मोलर मास बाई एन फ्याक्टर त मोलर मास यहाँ के लिन्छौँ मोलिकुलर वेट एमडब्ल्यू बाई के एन फ्याक्टर एसिडको लागि एन फ्याक्टर भनेको के अरे एसिडको लागि एन फ्याक्टर भनेको बेसिसिटी सबलाई थाहा होला हो कि नै बेसिसिटी त मोलिकुलर वेट बाई बेसिसिटी भनेको अप्सन बी नाइनको के हुन गयो हाम्रो अप्सन बी है त मोलिकुलर वेट बाई एन फ्याक्टर ल मोलिकुलर वेट भयो पनि बेसिसिटी भयो ल नेक्स्टमा जाउँ नेक्स्ट रहेछ हाम्रो के इन द टाइट्रेसन अफ स्ट्रङ एसिड र विक बेस स्ट्रङ एसिड र विक बेसको होइन टाइट्रेसन गर्दाखेरि अब स्ट्रङ बेसिड भनेको छ स्ट्रङ एसिड भनेको पिएच कति रे नजिक नजिक हुन्छ हो कि नै टू थ्रीको रेन्जमा हुन्छ त स्ट्रङ एसिड पिएच थ्री है पिएच कति थ्री विक बेस भनेको के पिएच सिक्स सरी पिएच एट सिक्स त के भयो हाम्रो एसिडिक भयो हो कि नै पिएच एट त थ्री टू एटको है थ्री टू एटमा हेऱ्यो भने पिएच त्यो टाइट्रेसन कर्भ हेऱ्यो भने थ्री टू एटमा के हुन्छ स्टिप राइज भएको हुन्छ र त्यो रेन्जमा जुन इन्डिकेटरले काम गर्छ त्यो इन्डिकेटर हामी युज गर्छौँ है त जेनरली हामी होइन स्ट्रङ एसिड विक बेस भनेको के एसिडिक त एसिडिक छ भने बेसिकवाला इन्डिकेटर युज गरौँ जुन चाहिँ बेसिकमा काम गर्छ है त यसरी चाहिँ यसरी हामीले चाहिँ सम्झिने हो है मैले जस्ट सम्झिनेलाई भनेको छु त स्ट्रङ एसिड र विक बेसमा हामीले होइन यसमा हामीले हेऱ्यो भने यसमा हेऱ्यो भने होइन मिथाइल ओरेन्ज हामी जेनरली के हुन्छ त युज हुन्छ स्ट्रङ एसिड विक बेसमा है के युज हुन्छ मिथाइल ओरेन्ज किनभने यसको पिएच रेन्ज कति रे 3.1 to 4.4 हो कि नै त स्टिक रेन्जमा र त्यो रेन्जमा चाहिँ के हुन्छ स्टिप राइज भएको हुन्छ है त त्यो बेला हामी चाहिँ के गर्छौँ त मिथाइल ओरेन्ज चाहिँ युज गर्छौँ भनेको अप्सन ए हुन गयो है मिथाइल ओरेन्ज ल नेक्स्ट गरौँ फेनोल्फथलिन भयो भने फेरि यसले चाहिँ बेसिक रेन्जमा एकदम काम गर्छ 8.1 लिएर 10 हो कि नै त यो रेन्जमा चाहिँ यसले काम गर्छ त्यो रेन्जमा स्टिप राइज भयो भने हामी फेनोल्फथलिन युज गर्छौँ भनेको विक एसिड र स्ट्रङ बेसको टाइट्रेसन गऱ्यो भने त्यो बेला चाहिँ बेस्ट के हुन जान्छ त फेनोल्फथलिन है त ल नेक्स्ट क्वेसनमा जाउँ एइएम एन्ड एन भनेको छ आर द अटोमिक वेट इक्विभेलेन्ट वेट मोलिकुलर वेट र भ्यालेन्सी ल के भन्छ भ्यालेन्सी अटोमिक वेट के अरे ए भनेको छ इक्विभेलेन्ट वेट के भनेको छ ई भनेको छ मोलिकुलर वेट के भनेको छ एम भ्यालेन्सी के भनेको छ स्मल एन है त अब हामीलाई भने होइन इक्विभेलेन्ट वेटको फर्मुला सबलाई थाहा होला भर्खर पढ्यो त हामीले इक्विभेलेन्ट वेट ई इक्वल्स टु वाट मोलर मास बाई एन फ्याक्टर त मोलर मास मोलिकुल छ भने मोलिकुलर वेट बाई एन फ्याक्टर भनेको हेरेर त भ्यालेन्सी भनेको छ यहाँ त भ्यालेन्सी छ भने हामी के हेर्छौँ एटमको लागि हेरौँ भने है एटमको लागि कुरा गऱ्यो भने इक्विभेलेन्ट वेट के हुन जान्छ अटोमिक वेट बाई एन फ्याक्टर र एन फ्याक्टर एटमको के भनेको थिएँ भ्यालेन्सी सो भ्यालेन्सी इज वाट एन
त ई इक्वल टू के हुन जान्छ ई इक्वल्स टू ए बाई एन त ए इक्वल्स टू व्हाट ई इन्टु एन भनेको अप्सन के हुन गयो हाम्रो अप्सन ए है अप्सन के हुन गयो अप्सन ए ल नेक्स्ट मा हेरौं त नेक्स्ट क्वेशन रहेछ हाम्रो व्हिच इन्डिकेटर क्यान बी युज्ड इन द टाइट्रेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस अब स्ट्रङ एसिड र स्ट्रङ बेस मा हेर्यो भने स्टिप राइज चाहिँ कति बेला हुन्छ पीएच 3 देखि लिएर पीएच 11 सम्म अब त्यो बीचमा हो कि नै त्यो बीचमा जुन इन्डिकेटर को के हुन्छ भनेको कलर चेन्ज गर्छ त्यही इन्डिकेटर युज गर्छम हामी हो कि नै त 3 टु 11 मा काम गर्ने इन्डिकेटर भनेको के त फेनोलेथिलीन मिथाइल ओरेन्ज हो कि नै हामीले चाहिँ सब इन्डिकेटर युज गर्न सक्छौं है त यसमा हामीले चाहिँ यहाँ के भनेछ अप्सनमा ओन्ली फेनोलेथिलीन ओन्ली मिथाइल ओरेन्ज आइदर अफ द टु के भन्छ हामी आइदर अफ द टु एनी इन्डिकेटर क्यान बी युज्ड है भनेको अप्सन सी ल नेक्स्टमा जाउँ इन द टाइट्रेसन अफ सोडियम कार्बोनेट एन्ड एचसिएल है सोडियम कार्बोनेट एन्ड एचसिएल भनेको छ यसले भर्खर पार्टी बनायो हामी सोडियम कार्बोनेट एन्ड यसमा के भनेको छ हाम्रो इन द टाइट्रेसन अफ के सोडियम कार्बोनेट र एचसिएल योभन्दा माथिको क्वेसन थियो हाम्रो सोडियम कार्बोनेट र H2SO4 हो कि नै हामीले के युज गरेका थियौँ मिथाइल ओरेन्ज सो यहाँ पनि आन्सर किन जान्छ हाम्रो मिथाइल ओरेन्ज है ल नेक्स्टमा जाउँ द इन्डिकेटर युज इन टाइट्रेटिङ विक एसिड विक एसिड र स्ट्रङ बेस भनेको छ विक एसिड र स्ट्रङ बेस भनेको टाइट्रेसन कर्म हेऱ्यो भने स्टिप राइज चाहिँ कुन बेला हुन्छ विक एसिड भनेको छ त पिएच 6 टु पिएच 11 है 6 टु 11मा जुन इन्डिकेटरले काम गर्छ पिएच रेन्जमा त्यो इन्डिकेटर युज गर्छौँ त यसको लागि हामीले युज गर्ने भनेको है बेसिक विक एसिड स्ट्रङ बेस बेसिक यसको लागि एसिडिक एसिडिकवाला युज गरौँ द फेनोलेथिलीन इज व्हाट विक एसिड हो कि नै त यहाँ हाम्रो केमा जान्छ यहाँ चाहिँ हाम्रो हुन जान्छ है यहाँ हुन जान्छ हाम्रो के फेनोलेथिलीन अप्सन डी हो कि नै फेनोलेथिलीन विक एसिड र स्ट्रङ बेस भनेको बेसिक त बेसिक रेन्जमा कुन कसले काम गर्छ फेनोलेथिलीनले हो कि नै फेनोलेथिलीन इज विक एसिड है यसरी बुझ्ने बेसिक भयो भने एसिडिकवाला युज गर्ने एसिडिक भयो भने बेसिकवाला युज गर्ने यसरी सम्झिनलाई भनेको छु है सम्झिनलाई बुझ्यौँ नि खास यो टाइट्रेसन कर्भबाट हामीलाई थाहा हुन्छ कुन इन्डिकेटरको पिएच रेन्ज चाहिँ भनेको वर्किङ पिएच रेन्ज चाहिँ कति रहेछ है त्यहाँबाट हामीलाई थाहा हुन्छ त विक एसिड स्ट्रङ बेस फेनोल थेलिन है ल नेक्स्टमा जाउँ द पिङ्क कलर अफ फेनोल थेलिन इन अल्कलाइन मेडियममा भनेको छ पिङ्क कलर अफ फेनोल थेलिन है त यसमा हामीले हेर्दाखेरि होइन यसमा डिफ्रेन्ट थियोहरू जुन पढ्छौँ हामी होइन यसमा हाम्रो फेनोल थेलिनको अल्कलाइन मेडियममा कलर हुन्छ पिङ्क एसिडिकमा अब के हुन्छ त कलरलेस हुन्छ है फेनोलेथिलीन भनेको के हुन्छ हाम्रो एचपिएच हो कि नै एचपिएच इज द वर्ड इज व्हाट फेनोलेथिलीन होइन यसलाई हामीले होइन पानीमा हालेछ भने के हुन जान्छ यो केमा डिसोसिएट हुन्छ एच प्लस प्लस के अरे पिएच माइनसमा है यसमा मानौँ हामीले दुईवटा सल्युसन लियौँ एउटा एसिड सल्युसन होइन अर्को चाहिँ बेसिक सल्युसन बेसको सल्युसन अब एसिड सल्युसनमा होइन अरू अल्कलाइन भनेको एसिडिक मेडियम बेसिक अर अल्कलाइन मेडियम त एसिडिक मेडियममा हामीले हेऱ्यो भने एसिडिक मेडियम हेर त पहिला त यो एचपिएच होइन डिसोसिएट हुन्छ केमा एच प्लस प्लस पिएच माइनस विक एसिड छ त्यही भएर हामी के गऱ्यौँ रिभर्सिबलको साइन लियौँ हो कि नै मानौँ हामीले के भनेको छ एसिडको कुरा गरेका छौँ त मानौँ हामीले होइन एचसिएल एड गरिदिउँ त एचसिएल एड गर्यौँ एचसिएलले के दिन्छ एच प्लस प्लस सिएल माइनस दिन्छ हो कि नै ल अब हेर अब सल्युसनमा हेर्दाखेरि के को कन्सन्ट्रेसन बढिया छ हेर त एच प्लसको कन्सन्ट्रेसन बढिया छ कि नै एच प्लसको कन्सन्ट्रेसन बढ्यो अब एच प्लसको कन्सन्ट्रेसन बढ्यो भने होइन एच प्लसको कन्सन्ट्रेसन बढ्यो होइन ल हेर राइट साइडमा एच प्लसको कन्सन्ट्रेसन भने सल्युसनमा एच प्लसको कन्सन्ट्रेसन बढ्यो
एच प्लस को कंसंट्रेशन बढ़ो राइट साइड में है एच प्लस को कंसंट्रेशन बढ़ो प्रोडक्ट को कंसंट्रेशन बढ़ो ली चेट लेयर्स प्रिंसिपल है प्रोडक्ट को कंसंट्रेशन बढ़ो योरी के इक्विलिब्रियम में हो प्रोडक्ट कंसंट्रेशन बढ़ो अब बढ़ो के घटाउनु पर्यो भने रिएक्शन कता जाने रिएक्शन जाने बैकवर्ड हो कि नहीं बैकवर्ड जानु को मिनिंग के ये दुबई मिलेर के दिने एचपीएस दिएन हो कि दिने हो कि नहीं इसको मिनिंग के भयो यो चाहिँ हाम्रो फेनोल थेलिन आयोनाइज भएर बस्ने कि अनआयोनाइज तो अनआयोनाइज भएर हो कि नहीं अनआयोनाइज भएर बस्ने भनेको अनआयोनाइज भएर बस्ने आयोनाइज को मिनिंग के पीएच माइनस दिने हो कि नहीं तर यहाँ चाहिँ एच प्लस कन्सन्ट्रेसन बढेर यो कता जान्छ रिएक्सन भनेको ब्याकवर्ड तिर जान्छ हो कि नहीं त के भने कुन फर्ममा बस्छ त अनआयोनाइज फर्ममा त एसिड सल्युसनमा फेनोल थेलिनको कलर इज व्हाट कलरलेस हो कि नहीं यो के हुन्छ त कलरलेस हुन्छ ड्यू टु के इट्स अनआयोनाइज फर्म है ड्यू टु इट्स के रे अनआयोनाइज फर्म त एसिडिक सल्युसनमा हेर्यो भने इज कलरलेस ड्यू टु अनआयोनाइज फर्म त्यस्तै गरी बेसिकमा हेर्यो भने होइन ल हेर बेसिकमा हाम्रो एचपिएच के अरे रिभर्सिबल साइन के दिने एच प्लस पिएच माइनसमा ब्रेक हुने हो कि नै यसमा हामीले बेस भनेको एनओएच युज गरौँ त एनओएचले के दिन्छ ओएच माइनस प्लस के दिन्छ एनए प्लस दिन्छ हो कि नै ल हेर अब यसमा हेर्दाखेरि एच प्लस ओएच माइनस ल हेर जोडी मिल्यो हो कि नै त एच प्लस ओएच माइनस मिलेर के दिने एच प्लस प्लस ओएच माइनस मिलेर के दिने त एच टुओ दिने हो कि नै अब यसमा के हुन गयो त एच प्लसको कन्सन्ट्रेसन घट्न गयो हो कि नै एच प्लसको कन्सन्ट्रेसन के भयो यसमा घट्यो एच प्लस कन्सन्ट्रेसन घट्यो अब घट्दाखेरि रियाक्सन कता सिफ्ट हुने फरवर्ड सिफ्ट हुने हो कि नै त फरवर्ड सिफ्टको मिनिङ के एच प्लस फेनोल्फथालिन के हुनु आयोनाइज हुनु हो कि नै आयोनाइज हुनुको मिनिङ के पिएच माइनसको फर्म पिएच माइनसको फर्ममा बस्नु मतलब बेसिक सल्युसनमा फेनोल्फथालिन के अरे आयोनाइज भएर बस्छ हो कि नै के भएर आयोनाइज भएर सो इट्स कलर इज व्हाट बेसिकमा के कलर पिङ्क कलर हो कि नै के कलर त पिङ्क कलर ड्यु टु इट्स के आयोनाइज फर्म त फेनोल्फथेलिन एसिडमा कलरलेस ड्यु टु अनआयोनाइज फर्म बेसमा पिङ्क कलर ड्यु टु आयोनाइज फर्म है यसरी थाहा पाउने ल नेक्स्टमा जाउँ फेनोल्फथेलिन इज नट अ गुड इन्डिकेटर फर टाइट्रेटिङ अब फेनोल्फथेलिनले काम गर्ने केमा त फोर द स्ट्रङ एसिड स्ट्रङ बेस और स्ट्रङ बेस विक एसिड है यसमा चाहिँ काम गर्ने के अरे भनेको फेनोल्फथेलिन अब यसमा हेरौँ त एनएओएच एगेन्स्ट एप्सन एमा हेर्दाखेरि स्ट्रङ बेस विक एसिड भनेको छ अफकोर्स काम गर्छ एनएओएच एगेन्स्ट एचसिएल स्ट्रङ स्ट्रङ भनेको छ अफकोर्स काम गर्छ डीमा स्ट्रङ स्ट्रङ भनेको छ अफकोर्स काम गर्छ तर बीमा हेर्दाखेरि फेरस सल्फेट एगेन्स्ट केएमएनओ फोर यो भनेको हाम्रो रिडक्स टाइट्रेसनको इक्जाम्पल हो होइन यसमा हामीले फेनोल्फथेलिन युज गर्नु पर्दैन किनभने यसमा केएमएनओ फोरले सेल्फ इन्डिकेटरको काम गर्छ है सो अप्सन इज व्हाट अप्सन राइट अप्सन किन गयो हाम्रो बी अप्सन है त नेक्स्टमा हेरौँ इफ इक्विभेलेन्ट वेट अफ सल्फर सल्फरको इक्विभेलेन्ट वेट एसओ एसओ टूमा कति रहेछ एट देन इट्स इक्विभेलेन्ट वेट इन केमा एसओ थ्रीमा है हाम्रो जुन क्लासिकल डिफिनिसन छ नि इक्विभेलेन्ट वेटको कि हाइड्रोजनको 1.008 पार्टसँग कुनै एलिमेन्टको जति पार्टले कम्बाइन गर्छ डिस्प्लेस गर्छ द्याट विल बी द इक्विभेलेन्ट वेट अफ त्यो एलिमेन्ट अक्सिजनको रेफरेन्समा हेऱ्यो भने के भन्छ हामी अक्सिजनको 8 पार्टसँग हो कि नै अक्सिजनको 8 पार्टसँग जति पार्टले कम्बाइन गर्छ द्याट विल बी द इक्विभेलेन्ट वेट अफ द्याट एलिमेन्ट हो कि नै त्यस्तै गरी क्लोरिनको रिस्पेक्टमा 35.5 पार्ट्स हो कि नै त यहाँ हाम्रो के भनेको छ एसओ थ्री एसओ थ्रीमा हेर्दाखेरि होइन एसओ थ्रीमा हेर्दाखेरि सल्फरको कति ग्राम 32 भनेको सल्फरको 32 पार्ट्स है सल्फरको होइन 32 पार्ट्स बाई वेट अफ सल्फर 32 पार्ट्स बाई वेट अफ सल्फरले अक्सिजनको कति पार्टसँग कम्बाइन गरेको छ एसओ थ्रीमा हेर्दाखेरि 3 × 16 पार्ट्स बाई वेट अफ अक्सिजन बाई वेट अफ के अक्सिजन त अक्सिजनको 3 × 16 पार्टले होइन यति पार्टसँग कम्बाइन गरेको छ त इफ अक्सिजनको 8 पार्टसँग अक्सिजनको 8 पार्टसँग जति पार्टले कम्बाइन गर्छ सल्फरको त्यो भनेको के हुन जान्छ इक्विभेलेन्ट वेट अफ सल्फर है त ल हेरौँ
तो वन पार्ट ले गए भने कति 32/3 × 16 तो 8 पार्ट ले कति हुन जान्छ इन्टू 8 ए इन्टू 8 मेथड यो कति हुन गयो 16 × 2 जा कति भयो 2 × 2 × 8/3 इज द व्हाट इक्विवेलेंट वेट अफ सल्फर इज द इक्विवेलेंट वेट अफ सल्फर है त यसरी गर्ने यसरी सोल्व गर्न सकिन्छ सो अप्सन इज व्हाट अप्सन ए इज द राइट आन्सर 8 × 2/3 ल नेक्स्ट मा जाम फेनोल्फथेलिन डज नट एक्ट एज इन्डिकेटर फर द टाइट्रेसन अफ भर्खर क्वेसन गऱ्यौँ है केएम न फोर एक्सर्साइज के सेल्फ इन्डिकेटर अप्सन डी बाँकी सबमा चाहिँ युज हुन्छ स्ट्रङ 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 एसिड स्ट्रङ बेस विक एसिड स्ट्रङ बेस हो कि नै यिनीहरूमा युज हुन्छ तर चाहिँ अक्जेलिक एसिड र केएम न फोर छ भने यसमा चाहिँ युज हुँदैन किनभने केएम न फोर एक्सर्साइज के सेल्फ इन्डिकेटर है त ल नेक्स्टमा जाउँ नेक्स्ट रहेछ हाम्रो इफ वी युज फेनोल्फथेलिन होइन फेनोल्फथेलिन एज एन इन्डिकेटर इन द टाइट्रेसन अफ सोडियम कार्बोनेट विथ एचसिएल ल हेर सोडियम कार्बोनेट विथ एचसिएलमा हामीले चाहिँ युज गर्ने भनेको के जुन चाहिँ एसिडिक रेन्जमा काम गर्ने इन्डिकेटर त्यो के थियो हाम्रो मिथाइल ओरेन्ज भर्खर माथि क्वेसन पढेको थियो म कि नै जानु छ कोटेश्वर होइन जानु छ कोटेश्वर र हामीले चाहिँ ललितपुरको गाडी समात्यो भने जान सक्छौँ नो हो कि नै त यहाँ हाम्रो सोडियम कार्बोनेट र एचसिएलको टाइट्रेसन गर्नु छ त युज के गर्ने जुन चाहिँ एसिडिक रेन्जमा काम गर्छ हो कि नै त्यो भनेको के रे मिथाइल ओरेन्ज त उसले त कलर चेन्ज गर्छ तर यहाँ भनेको फेनोल्फथेलिन त फेनोल्फथेलिन युज गर्यो भने यसले कलर चेन्ज गर्छ नो सो नो भिजिबल चेन्ज विल अकर भनेको अप्सन ए हुन जान्छ है ल नेक्स्टमा जाउँ 100 ml के भनेको छ एचसिएल र 35 ml एनएओएच भनेको छ दुवै स्ट्रङ स्ट्रङ नै हो स्ट्रङ एसिड स्ट्रङ बेस कलर अफ मिथाइल ओरेन्ज इन द सल्युसन वुड बी है त मिथाइल ओरेन्जको कलर हेऱ्यो भने होइन मिथाइल ओरेन्जको कलर हाम्रो एसिडिक सल्युसन भयो भने मिथाइल ओरेन्जको कलर एसिडिकमा हेरौँ एसिडिकमा र बेसिकमा चाहिँ के कलर हुन्छ हो कि नि एसिडिक भयो भने कलर इज वाट रेड कलर अर पिङ्क पिङ्क कलर हो कि नै रेड अर पिङ्क कलर बेसिकमा के हुन्छ बेसिकमा हाम्रो येल्लो कलर हो कि नै के हुन्छ हाम्रो त येल्लो कलर है त बेसिकमा येल्लो कलर एसिडिकमा रेड अर पिङ्क कलर अब हेरौँ यो दुइटाको सल्युसन के हुन जान्छ एसिडिक अर बेसिक है त यसमा हामीले हेऱ्यो भने 100 ml एचसिएल छ र एनएएच भनेको 35 ml छ कसको एमाउन्ट बढिरहेछ हुन त स्ट्रङ स्ट्रङ नै हो कि नै तर एमाउन्ट कसको बढिरहेछ एज एसिडको हो कि नै त एसिडको बढिरहेछ हो कि नै सल्युसन इज एसिडिक त मिथाइल ओरेन्जको कलर के हुन जान्छ यो सल्युसनमा एसिडिकमा के रहेछ रेड अर पिङ्क कलर अप्सन इज वाट रेड सो आन्सर इज वाट अप्सन ए है त ल नेक्स्टमा जाउँ विच प्रोपर्टी अफ एलिमेन्ट इज नट भेरिएबल सानीदेखि पढेको स्कुल लेभलदेखि हो कि नै भ्यालेन्सी भेरिएबल हुन्छ एसको पी ब्लकको डी ब्लकको हो कि नै एसपको एसको त सेम हुन्छ हो कि नै तर डी ब्लकमा चाहिँ के हुन्छ अब हरेक एलिमेन्टको के हुन्छ भनेको भ्यालेन्सी भेरिएबल हुन्छ जस्तै आइरन फेरस र फेरिकमा फेरसमा छ भने 2 फेरिकमा छ भने 3 हो कि नै भ्यालेन्सी भेरिएबल हुन्छ एटोमिक वेट चाहिँ भेरिएबल हुँदैन बाँकी इक्विभेलेन्ट वेट पनि भेरिएबल हुन्छ इक्विभेलेन्ट वेट भनेकै एटोमिक वेट बाई भ्यालेन्सी भ्यालेन्सी भेरिएबल इक्विभेलेन्ट वेट भेरिएबल अप्सन इज वाट बी हो कि नै बी के हुन्छ राइट आन्सर ल नेक्स्टमा हेरौँ द रेन्ज अफ मिथाइल ओरेन्ज एज एन इन्डिकेटर द मिथाइल ओरेन्जको रेन्ज चाहिँ कति हुन्छ अरे 3.1 देखि 4.4 है त अप्सन कुन हुन जान्छ ल हेरिहालौँ अप्सन कुन हुन जान्छ हाम्रो 3 to 5 हो कि नै अप्सन सी यही त बेस्ट अप्सन हुन्छ हाम्रो हो कि नै 3.1 देखि 4.4 रेन्जमा चाहिँ हुन्छ याद हुनु पऱ्यो है त फेनोल्फथेलिन मिथाइल ओरेन्ज यो दुइटाको चाहिँ जेनरली याद गरिराख्नु है धेरै सोध्ने गर्छ ल नेक्स्टमा जाउँ त नो इन्डिकेटर क्यान बी युज फर दि टाइट्रेसन अफ है स्ट्रङ एसिड र स्ट्रङ बेस छ भने भनेको थिएँ नि सबै इन्डिकेटर युज गर्न सकिन्छ स्टिपराइज हुन्छ पिएच 3 to 11 त्यो रेन्जमा काम गर्ने भनेको सबै इन्डिकेटर सो स्ट्रङ एसिड स्ट्रङ बेसको लागि हामी चाहिँ सबै इन्डिकेटर युज गर्न सक्छौँ है अब मानौँ विक एसिड स्ट्रङ बेस छ त विक एसिड पिएच 6 स्ट्रङ बेस 11 6 to 11 है 6 to 11 पिएच रेन्जमा काम गर्ने जति इन्डिकेटर हुन्छ किनभने 6 to 11 हामीले टाइट्रेसन कर्भ हेऱ्यो भने 6 to 11 रेन्जमा चाहिँ के हुन्छ त्यसमा चाहिँ स्टिपराइज भएको हुन्छ त्यो बेला हामीले चाहिँ के अरे विक एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्दाखेरि त्यो इन्डिकेटर युज गरौँला है
र त्यस्तै गरी स्ट्रङ एसिड र विक बेस छ, स्ट्रङ एसिड पीएच 3 विक बेस हो कि नै भनेको कति त 8 त 3 टु 8 मा हेर्यो भने हैन स्ट्रङ एसिड र विक बेस मा 3 टु 8 को रेंज मा हेर्यो भने त्यहाँ के हुन्छ त स्टिफ राइज भएको हुन्छ र त्यो बेला हामी चाहिँ त्यो सुटेबल इन्डिकेटर युज गर्छौं। तर दुवै कम्पोनेन्ट विक छ भने विक एसिड र विक बेस त विक एसिड र विक बेस मा हेर्यो भने यसमा चाहिँ कुनै सुटेबल इन्डिकेटर छैन किनभने स्टिफ राइज जुन रेंज मा हुन्छ नि त्यो रेंजमा काम गर्ने कुनै सुटेबल इन्डिकेटर हुँदैन है। द नो इन्डिकेटर इज युज्ड इन द टाइट्रेसन अफ व्हाट स्ट्रङ इज सॉरी विक एसिड र विक बेस है। सो आन्सर इज व्हाट हाम्रो अप्सन बी। ल नेक्स्ट मा हेरौं 0.1 नर्मल सोडियम कार्बोनेट सोलुसन इज टाइट्रेटेड विथ 0.1 नर्मल HCl द बेस्ट इन्डिकेटर टु बी युज्ड भर्खर पढेको थियौँ सोडियम कार्बोनेट HCl मा कुन रे मिथाइल ओरेन्ज, मिथाइल ओरेन्ज छैन भने त्यो रेन्जमा काम गर्ने इज वाट मिथाइल रेड हो कि नै त्यो दुबी हेऱ्यो भने सेम मतलब सिमिलर रेन्ज हो कि नै। सो अप्सन इज वाट मिथाइल रेड बेस्ट इन्डिकेटर युज इज वाट मिथाइल रेड है। त हेर यसको इन्डिकेटरको पिएच रेन्ज होइन कुन रेन्जमा कुन इन्डिकेटरले काम गर्छ यो कुरा हामीले चाहिँ याद हुनै पर्छ होइन। त्यो भनेको याद हुनुपर्छ भनेको प्र्याक्टिकल कुरा हो कि नै त भनेको एक्सपेरिमेन्टबाट आएको हो त्यो भनेको याद हुनैपर्छ अनि चाहिँ हाम्रो लाइफ बेस्ट हुन्छ हो कि नै। ल हेरौँ ल नेक्स्ट क्वेसन हेरौँ द एटमोस्फेरिक पल्युसन इज जेनरली मेजर इन द युनिट एटमोस्फेरिक पल्युसन वाटरको पल्युसन हो कि नै जुनमा चाहिँ जुन पल्युटेन्समा चाहिँ के अरे अरू जुन सल्युसनमा सल्युट चाहिँ माइन्युट क्वान्टिटीमा प्रेजेन्ट हुन्छ त्यसमा त्यो बेला हामीले चाहिँ इन्डिकेटर सरी द कन्सन्ट्रेसन टर्म युज गर्नु भने के अरे PPM पार्ट्स पर मिलियन जस्तै काठमाडौँमा पनि यहाँ त ठुलो बक्सा हेऱ्यो होला हो कि नै त्यहाँ चाहिँ पुतली सडकमा हामीले हेर्दाखेरि त्यहाँ के राख्या हुन्छ त रोडको छेउमै चाहिँ ठुलो यसरी बक्सा राख्या हुन्छ होइन त्यसले चाहिँ के मेजर गर्छ अनि त्यहाँ पहिलो लेखेर आउँछ नि त्यहाँ हो कि नै त त्यसमा भनेको एटमोस्फियरमा कति पल्युटेन्ट छ हो कि नै त्यो भनेको PPMमा मेजर हुन्छ है। वाटरको पल्युटेन्ट्स अरू एटमोस्फियरमा भएको पल्युटेन्ट्स है त एटमोस्फेरिक पल्युसन अरू वाटर पल्युसन हो कि नै यिनीहरूको के भन्छ अरे कन्सन्ट्रेसन मेजर गर्नलाई के युज गर्ने हामी PPM है PPM पार्ट्स पर मिलियन इफ सल्युट इज प्रेजेन्ट इन ट्रेस अमाउन्ट देन PPM है। एटमोस्फेरिक पल्युसन जस्तै बिओ बिओडी भनेर हामी पढ्छौँ हो कि नै त्यो पनि हामी केमा युज केमा मेजर गर्छौँ त PPMै मेजर गर्छौँ है। ल नेक्स्टमा हेरौँ 1 gram इक्विभेलेन्ट अफ एन्ड सब्सटान्स इज प्रेजेन्ट इन 1 gram इक्विभेलेन्ट भनेको छ 1 gram इक्विभेलेन्ट अब नम्बर अफ ग्राम इक्विभेलेन्ट भनेको के है यसको म यहाँ के लेखिदिइरहेको छु नम्बर अफ ग्राम इक्विभेलेन्ट यो भनेको वेट अपन इक्विभेलेन्ट वेट हो के अरे वेट अपन इक्विभेलेन्ट वेट इक्विभेलेन्ट वेट भनेको के अरे मोलर मास बाई एन फ्याक्टर भनेको मोलिकुलर वेट बाई एन फ्याक्टर यहाँ हामी के लेख्न सक्छौँ वेट बाई मोलिकुलर वेट इन्टु एन फ्याक्टर वेट बाई मोलिकुलर वेट भनेको नम्बर अफ मोल यो हुनु गयो नम्बर अफ मोल एन इन्टु एन फ्याक्टर नम्बर अफ मोल मोलारिटीको रेन्जको टर्ममा लेख्नु पऱ्यो भने के भन्छौँ हामी मोलारिटी इन्टु भल्युम इन्टु एन फ्याक्टर हो कि नै मोलारिटी इन्टु एन फ्याक्टर भनेको के नर्मालिटी त नर्मालिटी इन्टु के जान्छ भल्युम हो कि नै त यहाँ हेरौँ त 1 gram इक्विभेलेन्ट भनेको छ इज प्रेजेन्ट इन सबैमा अक्सिजनको मोल दिएको रहेछ है यहाँ के दिएको रहेछ त मोल दिएको रहेछ त यहाँ हाम्रो नम्बर अफ ग्राम इक्विभेलेन्ट भनेको 1 gram इक्विभेलेन्ट आउनु पऱ्यो है त कुन फर्मुला युज गर्ने नम्बर अफ मोल दिएको रहेछ भने यो फर्मुला युज गर्ने नम्बर अफ ग्राम इक्विभेलेन्ट इक्वल्स टु नम्बर अफ मोल इन्टु एन फ्याक्टर नम्बर अफ मोल ल फर्स्टमै चेक गरौँ यसको नम्बर अफ ग्राम इक्विभेलेन्ट कति नम्बर अफ मोल कति दिएको छ 0.25 इन्टु एन फ्याक्टर अक्सिजनको एन फ्याक्टर कति हुन जान्छ यसको एन फ्याक्टर कति हुन्छ एटमको भनेको थिएँ अक्सिजन एटम छ भने यसको एन फ्याक्टर कति अरे भ्यालेन्सीको बराबर कति त 2 हुन जान्छ O2 छ दुईवटा एटम त 2 × 2 गर 2 × 2 कति हुन्छ 4 एन फ्याक्टर इज वाट 4 है त यसरी जस्तै क्लोरिन भ्यालेन्सी 1 Cl2 भनेको छ 1 × 1 कति 1 × 2 कति त 2 है यसरी हामीले चाहिँ एन फ्याक्टर थाहा पाउने त त्यसो भए अक्सिजनको एन फ्याक्टर कति 4 त 4 भयो भने कति 0.25 × 4 यो कति भयो 100 भने कति भयो 1 हो कि नै त नम्बर अफ ग्राम इक्विभेलेन्ट 1 gram इक्विभेलेन्ट हुन्छ
केमा द 0.25 मोल अफ ओटुमा ओके नै सो अप्सन ए इज द के राइट आन्सर अप्सन है त ल नेक्स्टमा जाउँ When KMnO4 solution is titrated with a solution containing Fe2+, जस्तै फेरस सल्फेट भयो फेरस अक्सिलेट भयो ओके नि इफ हामीले एफ सल्युसनमा Fe2+ चाहिन्छ KMnO4 हामी युज गर्छौँ भने इन्डिकेटर युज गर्ने नगर्ने किनभने KMnO4 एक्ट एज व्हाट सेल्फ इन्डिकेटर सो अप्सन डी ननमा जाने एमा फेनोल्फथेलिन मिथाइल ओरेन्ज मिथाइलेट रहेछ सो डीमा जाने है त नेक्स्टमा जाउँ स्टार्स क्यान बी युज एज एन इन्डिकेटर फर द डिटेक्सन अफ के आयोडिन इन केमा एक्व सल्युसनमा हो कि नै स्टार्च हामीले चाहिँ केमा युज गरेका थियौँ आयोडिमेट्री र आयोडोमेट्रीमा हो कि नै यसमा हामी के जान्छ आयोडिन इन एक्व सल्युसनको डिटेक्सनको लागि हामी के युज गर्छौँ स्टार्च युज गर्छौँ नेक्स्टमा जाउँ इन द एस्टिमेसन अफ अक्जेलिक एसिड विथ युजिङ KMnO4 सल्युसन इन एसिडिक मिडियम द बेस्ट इन्डिकेटर भर्खर पढ्यौँ नो इन्डिकेटर किनभने KMnO4 सल्युसन भन् KMnO4 इट्सेल्फ एक्ट एज के इन्डिकेटर सो अप्सन डी इज द राइट आन्सर नेक्स्टमा जाउँ मोहर साल्ट इज डिजल्भ इन डाइल्युट H2SO4 इन्स्टेड अफ डिस्टिल्ड वाटर ल हेरौँ यो क्वेसन होइन मोहर साल्ट डाइल्युट H2SO4मा के हुन्छ डिजल्भ गरिन्छ टु प्रिपेयर स्ट्यान्डर्ड सल्युसन अब स्ट्यान्डर्ड सल्युसन हामीले बनाउनु छ भने होइन टाइट्रेसनको लागि हामी के गर्छौँ त मोहर साल्टलाई पानीमा डिजल्भ नगएर H2SO4मा युज गर्छौँ हामी डिजल्भ गर्छौँ किन किनभने पानीमा हामीले होइन डिस्टिल्ड वाटरमा हामी चाहिँ मोहर साल्टलाई डिजल्भ गर्यो भने है मोहर साल्ट भनेको के अमोनियमको सल्फेट र फेरस सल्फेट हो कि नै NH4 2SO4 FeSO4 डट के 6H2 यो भनेको मोहर साल्ट हो कि नै इफ हामीले डिस्टिल्ड वाटरमा युज गर्यो भने के हुन जान्छ त यो डिसोसिएट हुन्छ किनभने यसको टेन्डेन्सी छ ब्रेक हुने है यो डिफ्रेन्ट आयन्समा ब्रेक हुन्छ भनेको डिस्टिल्ड वाटरमा युज गर्यो भने अमोनियम आयनमा सल्फेट आयन्समा फेरस आयनमा हो कि नै यिनीहरूमा युज के हुन्छ त डिसोसिएट हुन्छ है आयन्समा ब्रेक हुन्छ अब आयन्समा ब्रेक भयो भने होइन यसको के हुन जान्छ त हाइड्रोलाइसिस हुन जान्छ हाइड्रोलाइसिस भनेको पढ्यो होला विक कम्पोनेन्टको हाइड्रोलाइसिस हुन्छ सल्ट छ भने सल्टको विक कम्पोनेन्ट है जस्तै NH4Cl भयो भने NH4Cl सल्ट भयो भने होइन यसमा विक कम्पोनेन्ट के छ त दुईवटा कम्पोनेन्ट छ एउटा अमोनियम अर्को चाहिँ क्लोराइड आयन त यो क्लोराइड आयन भनेको कहाँबाट आएको छ भनौँ त HClबाट आएको होला यो कहाँबाट आएको होला त अमोनियम हाइड्रोक्साइडबाट आएको होला हो कि नै त यो त विक बेस भयो नि त अमोनियम हाइड्रोक्साइड विक बेस त यो विक कम्पोनेन्ट त यो कुन पार्ट छ यो भनेको केटायनिक पार्ट हो कि नै त कुनै सल्टको कुनै जुन चाहिँ विक कम्पोनेन्ट हुन्छ है विक पार्ट हुन्छ त्यसको चाहिँ हाइड्रोलाइसिस हुन्छ त्यो भनेको हाइड्रोलाइसिस हो हाइड्रोलाइसिस भनेको के अरे केटायनको होइन सल्टको केटायनिक और एनायनिक पार्टले वाटरको एनायनिक और केटायनिक पार्टसँग के गर्ने रियाक्ट गर्ने है त इफ सल्टमा हाम्रो कुनै एउटा विक कम्पोनेन्ट छ भने त्यसको हाइड्रोलाइसिस हुन्छ त NH4Cl हेऱ्यो भने NH4+ के छ विक पार्ट छ NH4OH-बाट विक एसिडबाट विक बेसबाट आएको त यसको हाइड्रोलाइसिस हुन्छ यो के छ अरे यो केटायन छ सो दिस हाइड्रोलाइसिस कल्ड केटायनिक हाइड्रोलाइसिस यसमा पनि हेऱ्यो भने अमोनियम प्लस Fe2+ हो कि नै यिनीहरू भनेको विकबाट आएको विक बेसबाट आएको है त विक बेसबाट आएको भने यिनीहरूको हाइड्रोलाइसिस हुन्छ दिस इज कल्ड केटायनिक हाइड्रोलाइसिस द टु प्रिभेन्ट केटायनिक हाइड्रोलाइसिस के गर्छौँ हामी डिस्टिल्ड वाटरमा हामी चाहिँ डिजल्भ गर्दैनौँ है हामी केमा डिजल्भ गर्छौँ द डाइल्युट H2SO4मा टु प्रिपेयर के स्ट्यान्डर्ड सल्युसन है त के गर्छौँ हामी टु प्रिभेन्ट हेरौँ त अप्सन के रहेछ इन्हेन्स द रेट अफ रिजोल्युसन प्रिभेन्ट केटायनिक हाइड्रोलाइसिस हेरौँ किनभने केटायनको के हुन्छ हाइड्रोलाइसिस हुन्छ यसले चाहिँ ओएच माइनससँग रियाक्ट गरेर अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ है यसको हाइड्रोलाइसिस हुन्छ त हाइड्रोलाइसिस प्रिभेन्ट गर्नलाई त्यो पनि के अरे प्रिभेन्ट केटायनिक हाइड्रोलाइसिस है ल सो आन्सर किन जान्छ हाम्रो अप्सन बी भनेको केटायनिक हाइड्रोलाइसिस प्रिभेन्ट गर्नलाई के गर्छौँ हामी त डिस्टिल्ड वाटरमा युज नगरेर हामी के गर्छौँ त डाइल्युट H2SO4मा युज गर्छौँ है ल नेक्स्टमा हेरौँ एसिडिफाइड पोटासियम पर मेङ्गनेट इज डिकलराइज बाई KMnO4 सल्युसन हो कि नै KMnO सल्युसन है इज डिकलराइज बाई रियाक्सन सबलाई थाहा होला कि मोहर साल्ट जब हामी युज गऱ्यौँ भने होइन मोहर साल्ट हामीले युज गऱ्यौँ भने के हुन जान्छ त कलरलेस MnSO4 फर्म हुन जान्छ है यसमा हामीले चाहिँ
KMnO4 को रिएक्शन मोर साल्ट सँग गर्यो भने FeSO4.NH4 2SO4.6H2O एसिडिफाइड भनेको छ, H2SO4 युज गरौँ त के हुन्छ त कलरलेस MnSO4 फर्म हुन्छ प्लस K2SO4 फर्म हुन्छ, अरू चाहिँ के भन्छ अमोनियम सल्फेट फर्म हुन्छ प्लस वाटर फर्म हुन्छ हो कि नै। यसमा चाहिँ यसलाई चाहिँ के गरिदिन्छ डिकलराइज गरिदिन्छ इफ हामीले के युज गर्यौँ भने मोहर साल्ट युज गर्यो भने, अप्सन के सी हुन जान्छ है। ल नेक्स्टमा जाउँ। इन कम्पाउन्ड AXBY, AXBY भनेको कम्पाउन्ड छ,